यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न, यो खास मान्छेहरू किन आउँछन् यहाँ, त्यसको बारेमा अलिकति। मन्दिरको विषयमा, यी मन्दिर भनेको गङ्गाजी माताले भगवान्को नारायणको धेरै वर्ष तपस्या गरेर मैले जस्तो हजुरले कृपा गर्नाले देवीको गर्भमा पुत्र भएर आइदिनु भयो, त्यस्तै जस्तो मैले पनि हजुरलाई अब पुत्रको रूपमा सेवा गर्न पाऊँ हे भगवान् भनेर यिनै गण्डकी काली गण्डकी माताले तपस्या गरेको हुनाले भगवान् वृन्दाको श्रापद्वारा शालिग्राम भएर यो गण्डकीको माताको पुत्र भएर यहाँ हुनुभयो र यही यिनलाई गण्डकी अब गण्डकी माताको मूर्ति छ, अब बिचमा भगवान् गोदमा भगवान् नारायण हुनुहुन्छ, उनी नारायणको अवतार यिनी शालिग्रामहरू हुन् जस्तो यहाँ काली र गण्डकीको सङ्गम भएको स्थल भएको हुनाले विश्वमै नपाइने शालिग्राम यही गण्डकीमा पाइने र विश्वका जति मन्दिर छन् इन्डियादेखि लिएर विश्वमा भएका जति मन्दिर छन् यहाँको शालिग्राम नभइकन त्यहाँका मन्दिरको प्रतिष्ठा नहुने यस्तो दिव्य भगवान् यहाँ पाइने भएको हुनाले र मुक्तिनारायण भगवान्लाई दर्शन गर्नको निमित्त पहिले हामीले जुनसुकै पनि यज्ञ यज्ञादि गरिन्छ र पितृलाई पहिले पितृलाई चित्त बुझाएर पितृको नान्यमुखी श्राद्ध गरे ओरेर बल्ल शुभ कार्य थालिन्छ, त्यस्तै जस्तो यहाँ श्राद्ध गरेर भगवान्को मुक्तिनारायण भगवान्को दर्शन गर्नको लागि यहाँ श्राद्ध गर्ने कुनै अब पीडितहरू भनौँ अब अकालले मरेका तिनले गतिमुक्ति नपाएकालाई यो ठाउँमा श्राद्ध गर्नाले मुक्ति मिल्ने, तिनी अब अकालले मरेका ती पितृहरूको उद्धार हुने भएको हुनाले यहाँ कागिनीमा श्राद्ध गर्ने अग्निदेखि अब भवनको तालैदेखिबाट चलन आएको। हस् धन्यवाद तपाईँलाई ल।